नमस्कार वक्त दर्शन समाचार में स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महीना को 9 गते मंगलवार पिंगल नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्ष को चतुर्थी तिथि चतुर्थी तिथि 23:58 उपरांत पंचमी तिथि चंद्रमा मिथुन राशि में स्पेस सम्मत 2023 मे महीना को 23 तारीख सक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्यदेव बिहान 5:13 में सूर्यास्त साँझ 6:39 में। आज मंगल चौथी व्रत। सर्वप्रथम अहिलेसम्म का प्रमुख समाचार। आज ज्येष्ठ शुक्ल पक्ष को चतुर्थी तिथि मंगलवार, मंगलवार र चतुर्थी तिथि को संयोगलाई मंगल चौथी भनेर भगवान श्री गणेश को विशेष पूजा आराधना गरेर व्रत तथा उपासना गर्ने चलन धर्मग्रन्थहरूमा चतुर्थी का दिन मंगलवार परेको बेला विधिवत व्रत गर्नाले मंगलमूर्ति श्री गणेश तत्काल प्रसन्न भएर वर्षभरिका चतुर्थी को व्रत को सम्पूर्ण पुण्य प्रदान गर्ने कुरा उल्लेख। धार्मिक ऐतिहासिक तथा प्राकृतिक तथा पर्यटकीय महत्व बोकेको कालिन्चोक भगवती प्रति भक्तहरूको अगाध आस्था। स्कन्द पुराणमा कामाचल गिरी हिमवत खण्डमा हिमालय पर्वत र कली पुराणमा कलिन्जर भनेर उल्लेख भएको ठाउँ नै कालिन्चोक भएको यससँग सम्बन्धित जानकारहरूको दावी। कालिन्चोक भगवतीलाई प्रसन्न पार्न सके मनले चिताएको पुरा हुने धार्मिक विश्वास। नारेश्वरमा अवस्थित अति महत्व बोकेको प्राचीन झाँक्री गुफा संरक्षणको अभावमा ओझेलमा। प्राचीन कालमा स्थानीय बासिन्दाबाट झाँक्री बन्न योग्य व्यक्तिलाई झाँक्रीले छानेर लग्ने र तन्त्र मन्त्र सुनाउने, झाँक्रीको तान्त्रिक ज्ञान दिने, झाँक्रीको कार्य गर्न सक्ने गरी परिपक्व झाँक्री बनाउन गुफामा राख्ने र सक्षम भएपछि छोडिदिने तान्त्रिक भूमिको रूपमा रहेको भनाइ। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ स्थित 8,091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा रहेको सुन्दर हिमताल पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै 1 किलोमिटर लम्बाइ र 200 मिटर चौडाइ रहेको यो ताल तथा ताल क्षेत्रबाट देखिने सुन्दर हिम श्रृङ्खलाको दृश्यले पर्यटकलाई आकर्षित गर्दै 5 साना साना ताल मिलेर बनेको यो ताल स्थानीय माझ पञ्चकुण्डका नामले प्रख्यात। अब समाचार विस्तारमा। आज ज्येष्ठ शुक्ल पक्षको चौथी तिथि मंगलबार, मंगलबारलाई भगवान गणेशको दिनको रूपमा मानिन्छ। वैदिक संस्कारमा मानिसहरूले कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर कामको थालनी गर्नुभन्दा पहिले मंगलकारक देवताका रूपमा भगवान श्री गणेशको आराधना र पूजा स्मरण गर्ने चलन छ। भगवान गणेशको बार मंगलबार र जन्मतिथि चतुर्थी भएकाले मंगलबार र चतुर्थीको संयोगलाई मंगल चौथी भनेर विशेष पूजा अर्चना गरेर भगवान श्री गणेशको व्रत तथा उपासना गर्ने चलन रहेको छ। मंगलबार भगवान श्री गणेशको व्रत बस्ने व्रतालुले आजकै शुभ दिनबाट व्रत प्रारम्भ गर्दा राम्रो हुने बताइएको छ। भगवान श्री गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिनुहुन्छ। आजको दिन श्रद्धापूर्वक गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भएर व्रतालुलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहिआएको छ। एक रिपोर्ट। भगवान गणेशको बार मंगलबार मानिन्छ। जन्मतिथि चतुर्थी भएकाले मंगलबार र चतुर्थीको संयोगलाई मंगल चौथी भनेर विशेष पूजा आराधना गरेर भगवान श्री गणेशको व्रत तथा उपासना गर्ने चलन रहेको छ। उक्ति अनुसार कलियुगमा चण्डी दुर्गा र विनायक गणेशजी प्रधान एवं प्रथम पूज्य हुनुहुन्छ। अतः माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजी भगवानको महिमा हाम्रो शास्त्रहरूमा वर्णित रहेको छ। विघ्नहर्ता गणेशजी भगवानलाई खुसी पार्न सके धर्म अर्थ काम र मोक्ष यी 4 पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा वर्णन गरिएको छ। जसले मंगल चौथीका दिन रिद्धि सिद्धिसहित गणेशजीको पूजा पाठ व्रत कथा एवं आराधना गर्छ उसले धन पुत्र जीवनसाथी मंगल ग्रहको शुभ फल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्ट र विघ्न बाधा आदि सबै हटेर जाने विश्वास रहेको छ। यस दिन बिहान उठेर नित्य क्रिया गरेर स्नान आदिबाट पवित्र भएर शुद्ध वस्त्र धारण गर्नुपर्दछ। त्यसपछि सङ्कल्प गरेर दियो कलश सहित भगवान श्री गणेशको पूजा अर्चना गरेर रातो वस्त्र, रातो फुल, दुबो, अबिर, अक्षता, जनै सुपारी, सिङ्गो नरिवल
तथा दक्षिणाले भगवान श्री गणेशको पूजा अर्चना गरेर दिनभरि भगवानको चिन्तन स्तोत्र तथा भजन आदि गरेर साँझ आरती पश्चात एक छाक शुद्ध सात्विक भोजन प्रसाद ग्रहण गर्ने नियम रहेको छ। यसरी श्रद्धा र भक्तिले गरिएको पूजाबाट श्री गणेशजी प्रसन्न भए भक्तहरूको मनोकामना अवश्य नै पूरा गर्नुहुने मान्यता छ। भगवान श्री गणेशको चर्चा वैदिक बाङ्गमय र पौराणिक साहित्यका साथै दर्शन र संस्कृतिमा यत्रतत्र भेटिन्छ। भगवान गणपति मङ्गलकारी शुभ फल प्रदाता र अमोघ लाभदाता मानिनुहुन्छ। उहाँको पूजाबाट भक्तका समस्त संकट र कष्ट समाप्त हुने बताइएको छ। मङ्गल चौथीलाई मङ्गल चतुर्थी र अङ्गारकी चतुर्थी पनि भन्ने गरिन्छ। ज्योतिष शास्त्रमा मङ्गलबारको प्रतीकात्मक सम्बन्ध मङ्गल ग्रहसँग रहेको मान्यता छ। त्यसैले मङ्गलबारलाई भगवान गणेशको प्रियतम दिवस मानेर हप्तैपछि श्री गणेशको उपासना गर्ने परम्परा पनि विद्यमान छ। भगवान गणेशको उत्पत्ति र मङ्गल ग्रहको उत्पत्तिसित जोडिएको चतुर्थी तिथिका बारेमा भिन्न भिन्न पुराण र ग्रन्थहरूमा बेग्ला बेग्लै कथा प्रसङ्गहरू भेटिन्छन्। कथाका अन्तर्विषयहरूमा भिन्नता देखिए पनि तिनले यस दिनको महत्त्वलाई नै उपस्थापना गरिएको प्रसङ्गमा भने समानता पाइन्छ। गणेश पुराणको उपासना खण्डमा भगवान गणेशको जन्म वृत्तान्त छ। यस वृत्तान्तमा बताए बमोजिम गणेशको जन्म भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिन भएको हो। प्रत्येक वर्ष यस दिनलाई गणेश चौथी भनेर मान्ने गरेको पाइन्छ। सामान्यतया नेपाली परम्परामा यो पर्व तीजको भोलिपल्ट र ऋषि पञ्चमीको अघिल्लो दिन पर्ने गर्दछ। भगवान गणेशको जन्म भएको उक्त दिन मङ्गलबार नै थियो भन्ने विश्वास गरिन्छ। त्यसैले चतुर्थी र मङ्गलबारको संयोग भएको दिनको महत्त्व बढेको हो भन्ने विश्वास छ। पौराणिक ग्रन्थमा मङ्गल ग्रहलाई पृथ्वीको छोराको रूपमा लिएको पाइन्छ। एउटा अर्को कथा सन्दर्भ अनुसार भगवान शङ्करले गणपतिसित प्रसन्न भए प्रत्येक मङ्गल चतुर्थीका दिन चन्द्रमा मेरो शिरबाट सरेर तिम्रो शिरमा सुशोभायमान हुनेछन् भनी वर प्रदान गर्नुभएको थियो। त्यसैले मङ्गल चौथी वा अङ्गारकी चतुर्थी परेको विशिष्ट दिनमा श्री गणेशको उपासना र व्रत सम्पादन गर्नाले व्यक्तिमा जानी नजानी अर्जित र सञ्चित हुन पुगेका कायिक वाचिक र मानसिक तिनै किसिमका पापको नाश हुनुका साथै त्यस्ता तिनै खालका पापको हरण समेत हुने गर्दछ। यस तिथिका दिन जसले सदा भक्तियुक्त भए नियम निष्ठापूर्वक श्री गणेशको पूजा गर्दछ उसले मनोवाञ्छित फल प्राप्त गर्दछ। साथै सन्तान नहुने दम्पतिले सविधि गणेशजीको उपासना गर्दा सन्तति लाभ गर्दछ भन्ने आशीर्वाद भगवान शिवबाट प्राप्त भएको कथाको सन्दर्भ पनि मङ्गल चौथीकै महात्म्य उल्लेख गर्दा बताउने गरिन्छ। माथि उल्लेखित विभिन्न सन्दर्भले समेत मङ्गल चौथीको वैशिष्ट्यतालाई उजिलाएको देखिन्छ। त्यसैले भगवान श्री गणेशका भक्तहरू प्रत्येक चतुर्थीका दिन अति श्रद्धाका साथ व्रत लिने गर्दछन्। कतिपय भक्तहरूले महिने पक्ष शुक्ल पक्ष र कतिले कृष्ण पक्षको चतुर्थीका दिनलाई बढी महत्त्व दिने गरेको पाइन्छ। कृष्ण पक्षको चन्द्रोदय रहित चतुर्थीलाई पाप नाशक चतुर्थी र शुक्ल पक्षको चन्द्रोदय युक्त चतुर्थीलाई सङ्कटी चतुर्थी भनिन्छ। धर्मग्रन्थहरूमा चतुर्थीका दिन विधिवत व्रत गर्नाले मङ्गलमूर्ति श्री गणेश तत्काल प्रसन्न हुनुहुन्छ र यस दिन मङ्गलबार परेको बेला विधिवत व्रत सम्पादन गर्नाले वर्षभरिका चतुर्थीको व्रतको सम्पूर्ण पुण्य प्राप्त हुन्छ भन्ने बताइएको छ। धार्मिक ऐतिहासिक तथा प्राकृतिकका साथै पर्यटकीय महत्त्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण मन्दिरको रूपमा प्रख्यात रहेको छ। कालिन्चोक भगवतीको पूजा तथा उपासनाले मनले चिताएको पूरा हुने धार्मिक विश्वासका कारण वर्षेनी लाखौँको सङ्ख्यामा भगवतीको दर्शन गर्न श्रद्धालु भक्तजन पुग्ने गरेका छन्। समुद्री सतहदेखि 3842 मिटर उचाइमा अवस्थित कालिन्चोक भगवतीका बारेमा केही किंवदन्ती प्रचलित रहेका छन्। एक किंवदन्ती अनुसार परापूर्व कालमा कुतीबाट खासा हुँदै भेडा ल्याउँदा कालिन्चोक भएर ल्याउनु पर्थ्यो। एक दिन यहाँ आइपुग्दा 7 भेडा हराएका रहेछन्। त्यसपछि कोठालाहरूले काम्दै बग्दै अबिर केसरी र भेटी चढाएपछि भेडा हराउन छोडेको भन्ने कथन रहेको छ। त्यसपछि यस स्थलमा देवीको शक्तिको भएको विश्वासमा कालिन्चोक भगवतीका रूपमा मान्ने क्रम सुरु भएको भनाइ छ। त्यस्तै स्कन्द पुराणको कामाचल गिरी हिमवत खण्डमा हिमालय पर्वत र
काली पुराणमा कलिन्जर भन्ने उल्लेख भएकाले यस ठाउँ नै कालिन्चोक भएको यससँग सम्बन्धित जानकारहरू बताउँछन्। एक रिपोर्ट। किम्बदन्ती अनुसार 3000 वर्षसम्म तपस्या गरेर पार्वतीले राक्षस मारेको स्थान नै कालिन्चोक हो। यहाँ जनै पूर्णिमा कृष्ण जन्माष्टमी समेतमा विशेष मेला लाग्ने गर्दछ। मेलामा थामी झाँकीको ठुलो भिड हुने गर्दछ भने अन्य भक्तजनहरू पनि छोराछोरी धन सम्पत्ति विद्या प्राप्तिका लागि वरदान माग्न आउने गरेको स्थानीय वासी बताउँछन्। यहाँ कुनै भगवतीको मूर्ति देख्न पाइँदैन। बाह्रै महिना पानी रहिरहने एउटा कुण्ड छ, त्यसलाई भक्तजन कालिन्चोक भगवती भनी पुज्ने गर्दछन्। चरिकोट पुरी 18 किलोमिटर कच्ची सडक निर्माण भएको छ। पुरीमा सयौं होटल लज बनेका छन्। पुरीबाट मन्दिरसम्म पुग्न केबल कारको पनि व्यवस्था भएको छ। कालिन्चोकमा केबल कार निर्माणसँगै यो क्षेत्रमा आउनेको संख्यामा वृद्धि भएको छ। आन्तरिक र बाह्य पर्यटकको चाप बढेसँगै यहाँका होटलहरूमा लगानी थपिँदै गएको छ। आसपासका इन्द्रावती, लापिलाङ र कालिन्चोक गाउँपालिकाबाट पनि सडक सञ्जाल जोडिन थालेका छन्। हराभराका लागि वृक्षारोपण पनि गरिने योजना बनेको छ। काठमाडौँतिरबाट त आवत जावत छँदैछ, अब दक्षिणतिर झापा समेतबाट आवत जावत गर्न प्याकेजको रूपमा व्यवस्था मिलाउन लागिएको गाउँपालिकाका अध्यक्ष अर्जुन शिवाकोटीले जानकारी दिनुभएको छ। केबल कार नचढ्दा पनि पुरी बजारदेखि उकालो करिब 1 घन्टा पैदल यात्रा गरी कालिन्चोक भगवती स्थानमा सहजै पुग्न सकिन्छ। कालिन्चोक भगवती दोलखा जिल्लाको रमणीय एवं धार्मिक हिसाबले महत्त्वपूर्ण स्थानको रूपमा परिचित छ। कालिन्चोक माताको आँगनमा उभिएर पूर्वदेखि पश्चिमसम्म हिमाल नै हिमालको लाइन देख्दा यहाँ पुग्ने सबैले स्वर्ग पुगेको अनुभूति गर्छन्। बाटोमा नियमित सार्वजनिक सवारी साधन उपलब्ध नभए पनि कच्ची मोटर बाटोमा जीप गाडी र मोटरसाइकलको माध्यमबाट पुग्न सकिन्छ। चरिकोट बाटो करिब 1 घन्टाको हिँडाएपछि देउराली भन्जाल पुगिन्छ। कालिन्चोकमा हिँडेरै जानुको बेग्लै मजा छ। मन्दिर आसपासका कुरी लगायतको जग्गा सामुदायिक वन र गुठीको कसको हो भन्ने विवाद टुङ्गिन सकेको छैन। विवाद बीच पनि गुठी सम्बन्धीको मालपोत कार्यालयले भर्खरै चन्दा सुरक्षितका लागि पुजारीको व्यवस्था गरेको छ। गोर्खा नगरपालिका वडा नम्बर 3 होलसिंह नारेश्वर गोर्खामा अवस्थित प्राचीन झाँक्री गुफा संरक्षणको अभावमा ओझेलमा परेको छ। करिब 150 मिटर लामो तथा साँगुरो घेरामा रहेको र 10 मिटर लम्बाइमा मानिस आवाजावत गर्न सकिने उक्त गुफा प्राचीन कालमा स्थानीय बासिन्दाबाट झाँक्री बन्न योग्य व्यक्तिलाई झाँक्रीले छानेर लगेर तन्त्र मन्त्र सुनाउने, झाँक्रीको तान्त्रिक ज्ञान दिने, झाँक्रीको कार्य गर्न सक्ने गरी परिपक्व झाँक्री बनाउन गुफामा राख्ने र सक्षम भएपछि छाडिदिने तान्त्रिक भूमिको रूपमा रहेको किंवदन्ती पाइन्छ। उक्त गुफा संरक्षण र सम्वर्धन गर्न सकेमा गोर्खा जिल्लाको एक नमुना ऐतिहासिक पुरातात्विक स्थानको रूपमा विकास हुने सम्भावना रहेको स्थानीय बताउँछन्। एक रिपोर्ट। गोर्खा नगरपालिका वडा नम्बर 3 होलसिंह नारेश्वर गोर्खामा अवस्थित प्राचीन झाँक्री गुफा संरक्षणको अभावमा ओझेलमा परेको छ। वृहत पर्यटकीय सम्भावना बोकेको उक्त झाँक्री गुफालाई संरक्षण तथा सम्वर्धनमा सर्वपक्षीय ध्यान आकर्षण हुनुपर्ने स्थानीय बताउँछन्। गुफाको अवस्थिति हेर्दा यसलाई तारबार गरेर प्रवेशद्वार तथा बगैँचा आदि बनाउन सकेमा उक्त स्थान ज्यादै मनमोहक, आकर्षक, स्वच्छ र सुन्दर देखिने तथा सूर्योदयको आकर्षक दृश्य हेर्ने, गुफा परिसर अवलोकन अध्ययन गर्ने, आन्तरिक तथा बाह्य पर्यटक समेत भ्रमण गर्ने र पर्यटन विकासमा टेवा पुग्ने स्थानीयको बनाइन्छ। गोर्खा सदरमुकामबाट नजिक रहेको उक्त गुफा स्थानीय बासिन्दा, स्थानीय सरकार र प्रदेश सरकारको ध्यान नपुगेको कारण पछि परेको छ। गोर्खा नगरपालिकाभित्र गोर्खाली मन्दिर नजिकै रहेको प्रेमसेन पार्क, यस गुफाको माथिल्लो भेगमा रहेको बिन्दावासिनी मन्दिर र तल झाँक्री गुफा रहेकोले आन्तरिक पर्यटक अवलोकन भ्रमणका लागि 1-2 दिनको समय लिएर आउन सक्ने र दिनभरि घुमेर बेलुका गोर्खा सदरमुकाममा रहेको रानी पोखरीमा आरती गर्न पुगिने स्थानीय ज्ञानहरी अर्याल बताउँछन्। उक्त गुफा मर्मत सम्भार तथा सम्वर्धनका लागि प्रदेश सरकार पर्यटन मन्त्रालयबाट आर्थिक वर्ष 2079-80 900,000 रुपियाँ अनुदान प्राप्त भएको र उक्त योजनाबाट सामान्य पूर्वाधार निर्माण कार्य भइरहेको छ। उक्त गुफाको संरक्षण गर्न, आकर्षण बढाउन र पर्यटकीय स्थलको रूपमा विकास
फिक्स गर्न ठूलो बजेट रकम आवश्यक देखिन्छ। अन्नपूर्ण गाउँपालिका चार नारचाङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा रहेको सुन्दर हिमवत हिमताल पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको छ। यो ताल अन्नपूर्ण र नीलगिरी हिमालको काखमा पर्दछ। पर्यटकीय तथा धार्मिक महत्त्वको यो ताल समुद्री सतहदेखि 4050 मिटरको उचाइमा रहेको छ। 1 किलोमिटर लम्बाइ र 200 मिटर चौडाइ रहेको यो ताल तथा ताल क्षेत्रबाट देखिने सुन्दर हिम श्रृङ्खलाको दृश्यले यहाँ पुग्ने पर्यटकलाई आनन्द महसुस गराउँदछ। 5 वटा साना साना ताल मिलेर बनेको छ, त्यसैले यस ताललाई स्थानीयले पञ्चकुण्ड भनेर नामाकरण गरेका छन्। एक रिपोर्ट। अन्नपूर्ण गाउँपालिका चार नारचाङ स्थित 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको उत्तरी आधार शिविरमा रहेको सुन्दर हिमताल पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। मौरिस खरगोज पदमार्गको नारचाङ स्थित कुमखोलाबाट करिब 7 घण्टाको पैदल यात्रापछि तालमा पुग्न सकिने यो ताल 5 वटा साना साना ताल मिलेर बनेको छ, त्यसैले यस ताललाई स्थानीयले पञ्चकुण्ड भनेर नामाकरण गरेका छन्। पर्यटकीय तथा धार्मिक महत्त्वको यस तालमा नारच्याङदेखि 2 घण्टा सवारी साधनको यात्रा पश्चात मौरिस खरगोज पदमार्गको करिब 7 घण्टाको यात्रापछि पुग्न सकिन्छ। तालसम्म पुग्न अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र संघीय सरकारको पर्यटन मन्त्रालयले पदमार्ग छोलुङ्गे पुल र पर्यटक आश्रय स्थल निर्माण गरिएको छ। ताल मिस्त्री खोलाको उद्गम स्थल समेत हो। तालको प्रचार प्रसार र पर्यटकीय पूर्वाधार निर्माण गरी पर्यटक भेट्याउने पालिकाको उद्देश्य रहेको गाउँपालिकाका अध्यक्ष भरत कुमार पुलले बताउनु भएको छ। तालको प्रकृति धार्मिक र पर्यटकीय महत्त्वलाई उजागर गरी पर्यटन गन्तव्यको रूपमा विकास गर्न गाउँपालिकाले प्रचार प्रसार र पदमार्गलाई व्यवस्थित बनाउने योजना अघि सारेको अन्नपूर्ण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले बताउनु भएको हो। सन् 1950 जुन 3 का दिन फ्रान्सका मौरिस खरगोजले अन्नपूर्ण प्रथम हिमालको आरोहण गर्नुभएको थियो। खरगोजले आरोहणको लागि आधार शिविर जान प्रयोग गरेको पदमार्गलाई उहाँकै नाममा मौरिस खरगोज पदमार्ग नामाकरण गरिएको छ। नारच्याङका पर्यटन व्यवसायी तेज गुरुङको अगुवाईमा विक्रम सम्बत 2068 पहिचान भएको मौरिस खरगोज पदमार्गलाई व्यवस्थित बनाउने काम गरिएको छ। पछिल्लो समय हिमाल आरोहण गर्ने आरोही र आधार शिविर पुग्ने पर्यटकको संख्यामा वृद्धि भएको मौरिस खरगोज पदमार्ग व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका गुरुङले बताउनु भएको छ। आधार शिविरमा खाने पानी टेलिफोन सेवा र पर्यटकीय पूर्वाधारको आवश्यकता रहेको उहाँले बताउनु भएको छ। अल्ला हामी भक्त दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः आज ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि मङ्गलबार, मङ्गलबार र चतुर्थी तिथिको संयोगलाई मङ्गल चौथी भनेर भगवान् श्री गणेशको विशेष पूजा आराधना गरेर व्रत तथा उपासना गर्ने चलन। धर्मग्रन्थहरूमा चतुर्थीका दिन मङ्गलबार परेको बेला विधिवत व्रत गर्नाले मङ्गलमूर्ति श्री गणेश तत्काल प्रसन्न भएर वर्षभरिका चतुर्थीको व्रतको सम्पूर्ण पुण्य प्रदान गर्ने कुरा उल्लेख। धार्मिक ऐतिहासिक तथा प्राकृतिक तथा पर्यटकीय महत्त्व बोकेको कालिन्चोक भगवतीप्रति भक्तहरूको अगाध आस्था। स्कन्द पुराणमा कामाचल गिरी हिमवत खण्डमा हिमालय पर्वत र कली पुराणमा कालिन्जर भनेर उल्लेख भएको ठाउँ नै कालिन्चोक भएको यससँग सम्बन्धित जानकारहरूको दावी। कालिन्चोक भगवतीलाई प्रसन्न पार्न सके मनले चिताएको पुरा हुने धार्मिक विश्वास। कालेश्वरमा अवस्थित अति महत्त्व बोकेको प्राचीन झाँक्री गुफा संरक्षणको अभावमा ओझेलमा। प्राचीन कालमा स्थानीय बासिन्दाबाट झाँक्री बन्न योग्य व्यक्तिलाई झाँक्रीले छानेर लग्ने र तन्त्र मन्त्र सुनाउने, झाँक्रीको तान्त्रिक ज्ञान दिने, झाँक्रीको कार्य गर्न सक्ने गरी परिपक्व झाँक्री बनाउन गुफामा राख्ने र सक्षम भएपछि छोडिदिने तान्त्रिक भूमिको रूपमा रहेको भनाइ।
अन्नपूर्ण गाउँपालिका चार नारचाङ स्थित 8,091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको तरी आधार शिविरमा रहेको सुन्दर हिमताल पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै 1 किलोमिटर लम्बाइ र 200 मिटर चौडाइ रहेको यो ताल तथा ताल क्षेत्रबाट देखिने सुन्दर हिम श्रृङ्खलाको दृश्यले पर्यटकलाई आकर्षित गर्दै 5 वटा साना साना ताल मिलेर बनेको यो ताल स्थानीय माझ पञ्चकुण्डका नामले प्रख्यात। अहिलेलाई भक्त दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktadarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्त दर्शन टेलिभिजन एसटी हेर्नुहोला। नमस्कार।